राजस्व परिचालनबाट चालु खर्च भेट्न पनि हम्मे पर्छ। विकासका हाम्रा आवश्यकताहरू छन्, आकाङ्क्षाहरू छन्। त्यसलाई सम्बोधन गर्नको निम्ति घरभित्रबाट पनि ऋण उठाउनु पर्नेछ, घर बाहिर पनि ऋण लिनुपर्नेछ। तर यो ऋण खर्च केमा गर्ने भन्ने कुरा सबभन्दा महत्त्वपूर्ण कुरा हो। चार्वाक दर्शनले ऋण कृत्वा घृतम पिबेत, ऋण काटेर घिउ नखाने भन्ने कुरा हामीलाई धेरै पहिला सिकायो। हाम्रो संविधानले पनि सिकाएको छ, कानुनले पनि सिकाएको छ। हामीले आफ्नो दलका घोषणापत्रहरूमा पनि भनेका छौँ। अस्ति मात्र सरकारले बजेट वक्तव्यमा पनि भन्यो कि म यो पटक मेरो आफ्नो खर्चको मलाई आफ्नो समस्या छ, त्यस कारणले गर्दाखेरि म जताततैबाट कडाइ गर्छु भन्यो। म सार्वजनिक निकायमा भएको भत्ताहरू काट्छु भनेर भन्यो। म यसै गरिकन म इन्धन लगायतका सवारी साधन लगायतका थुप्रै फजुल खर्च नियन्त्रण गर्छु भनेर भन्यो। तर हामीले खर्चको शीर्षक हेऱ्यौँ भने ऋण उठाएर परामर्श सेवा दिने कुरामा करिब 1.5 अरब रुपियाँ, ऋण उठाएर तालिम गोष्ठीको लागि करिब 3.5 अरब रुपियाँ यहाँभित्र लगेर बन्दोबस्त गरिएको अवस्था छ। हाम्रो डेट जिटिपीको रेसियो हेऱ्यो भने अहिले पनि हामीसँग केही स्पेस बाँकी छ। तर स्पेस बाँकी हुँदै गर्दा सधैँभरि हामीले दुईवटा कुरा हेर्ने हो, सस्टेनेबिलिटीको कुरा हेर्ने हो, अकाउन्टेबिलिटीको कुरा हेर्ने हो। यो दुईवटा विषय हेर्ने कुराको सन्दर्भलाई जोडेर हामीले हाम्रो खर्च गर्ने क्षमता पनि सँगसँगै राखेर हेर्नुपर्छ। गएको यत्रो सजिला वर्षहरूमा त हाम्रो पुँजीगत खर्च गर्ने क्षमता हामीले देखियो भने यो सङ्कटको बेलामा हाम्रा सबै अवयवहरू प्रभावित हुँदै गर्दा यसले खर्च कसरी गर्छ, खर्च गर्ने कुरा प्रभावकारी कसरी गर्छ, यो सबै कुरा हामीले कहाँबाट किन ऋण उठाउने भन्ने कुरासँग जोडिन आउँछ। ऋण लिने कुरा पुँजी निर्माणको लागि, अर्थतन्त्रलाई बलियो बनाउनुको लागि, चलायमान बनाउनुको लागि। हामीले 1 रुपियाँ ऋण लिँदै गर्दा त्यसबाट कति सृजना गर्छौँ भन्ने कुरा सँगसँगै राखेर हेर्ने हो। यो विषयका सन्दर्भमा त्यस कारणले गर्दा हामी त संसदबाट 16 डोलो पारित गर्छौँ। तर संसदबाट 16 डोलो पारित गर्दै गर्दाखेरि यहाँबाट 1 रुपियाँ ऋण उठाउने जुन हामी संसदबाट स्वीकृति दिएर पठाएका हुन्छौँ त्यो भोलि फर्केर हाम्रै टाउकोमा आउने हो। त्यसैले केसमा प्रयोग हुन्छ भन्ने कुरा हामीले आजको दिनमा कसरी हेर्नुपर्छ भने सरकार चालु खर्चलाई निर्ममतापूर्वक काट्नका निम्ति तयार छ कि छैन, यो पटक देखिएन। सरकार यही विषयका सन्दर्भमा अनावश्यक फजुल खर्च रोक्न तयार छ कि छैन, देखिएन। त्यति मात्र होइन, अब आन्तरिक ऋणमाथिको दबाब त सम्माननीय सभाको महोदय सत्तासीन पार्टीभित्र भइरहेको छलफललाई हेर्दै गर्दा त अब आउने आर्थिक वर्षसम्ममा त बाहिरबाट एउटा पनि ऋण पनि नलिने, कुनै पनि सहयोग नलिने, नेपालभित्रको चालु खर्च बाहेक विकास खर्चको लागि चाहिने पैसा सबै घरबाट मात्र उठाउने भन्ने ठाउँसम्म पुग्ला कि भन्ने लागेको छ। छलफल यसो हेर्दै गर्दा त्यही दिशातिर जान्छ कि भन्ने लाग्छ। धन्यवाद। मान्य श्री मृणेन्द्र प्रसाद रिजाल, डाक्टर मृणेन्द्र प्रसाद रिजाल र यसपछि मान्य श्री ज्ञानेन्द्र बहादुर कार्की। सम्माननीय सभामुख महोदय, अघिल्लो वर्ष सरकारले 195 अर्ब ऋण उठाउने कुरा गर्यो। हामीले भन्यौँ कि सरकारको राजस्वको क्षमतासँग जोडौँ त्यसलाई भनेर। यसमा हान्नु भएन, यो पालि पनि 225 भन्नुभएको छ। अहिले पनि हामी चाहन्छौँ कि सरकारको राजस्व उठाउन सक्ने क्षमतासँग यसको सम्बन्ध हुनुपर्छ भनेर। त्यो विषय त ती नै गयो। अब अर्को कुरा, आन्तरिक बजारबाट ऋण बढी उठाउने हो भने यो पालिको झन्झट के छ भन्दा कोरोना पछाडि हामी असाध्यै ठुलो बेरोजगारी र असाध्यै ठुलो इन्फ्लेसनरी प्रेसर इकोनोमीको दुनियाँभरि हुन्छ। त्यो बेलामा हामीले आन्तरिक बजारमा थुप्रै ऋण सरकारले उठाउन थाल्यो भने इन्ट्रेस्ट रेटमा पनि प्रेसर हुन्छ। त्यसैले 1970को दशकको अन्तिमतिर तेलको भाउ बढी हुँदाखेरि जसरी स्टेगफ्लेसनको अवस्था थियो, त्यो स्टेगफ्लेसनमा थपिएर फेरि ब्याज दरको पनि प्रेसर भयो भने अर्थतन्त्र कठिनाइ हुन्छ, तङ्ग्रिन कठिनाइ हुन्छ। त्यतातर्फ ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। अर्थमन्त्रीजी व्यक्तिगत मित्र पनि हुनुहुन्छ, लामो समयदेखि उहाँलाई जान्दछु र धेरै ठुलो दबावका बावजुद पनि उहाँ र म भिन्न जिम्मेवारीमा हुँदाखेरि यस्तै अप्ठ्यारा काममा एकअर्काको इन्टिग्रिटी जाँच्ने पनि मौका मिलेको थियो। हामी दुईटै त्यो परीक्षामा पास भएको छौँ। अहिले पनि उहाँप्रति शङ्का छैन। तर अर्थमन्त्री भएर मात्रै होइन कि मेरो मित्र पनि भएको हुनाले उहाँको इन्टिग्रिटीमाथि कहीँबाट क्वेसन नउठोस् भन्ने मेरो चाहना हो। त्यसैले एउटा प्रसङ्ग भन्छु, रामायणमा सीताको अग्नि परीक्षाको प्रसङ्ग आउँछ, त्यस्तै रोमन इतिहासमा सिजरको श्रीमतीको परीक्षाको प्रश्न आउँछ। रोमन पोन्टिफेक्स म्याक्सिमस भएपछि 62 BC-मा उनको श्रीमती पाम्पेयले एउटा ठुलो पूजाको आयोजना गर्छन्, जुन पूजामा एउटा पनि पुरुष प्रवेश गर्न पाउने हुन्न। त्यहाँ क्लडियस महिलाको लुगा लगाएर त्यो पूजाको समारोहमा संलग्न भएको हुन्छ। शङ्का गरिन्छ पाम्पिएको प्रेम पो छ कि क्लडियससँग भनेर। होइन भनेर सिजरले प्रमाण पनि खोज्दैनन्, क्लडियसले सजाय पनि पाउँदैन, अभियुक्त पनि प्रमाणित हुन्न। तर त्यो काम सकेपछि अभियुक्त दोषी प्रमाणित नभएपछि सिजरले पाम्पियोलाई डिभोर्स दिन्छन्। यसकारण के भन्छन् कि सिजर्स वाइफ मस्ट बी अबभ सस्पिसन। अर्थमन्त्रीज्यू, सिजर्स वाइफ मस्ट बी अबभ सस्पिसन। तपाईँमाथि शङ्का गर्ने कहीँ पनि बाँकी रह्यो भने मलाई मात्रै होइन,
पुरै मुलुकका लागि दुर्भाग्यपूर्ण हुन्छ। तपाईँ जस्तो प्रोफेसनल मानिस, तपाईँ जस्तो लामो करियर भएको मानिसमा कसैले औँला उठाउँदाखेरि भोलिसम्मका दिनमा अप्ठ्याराहरू बाँकी रहन्छन्। त्यसैले म तपाईँलाई आग्रह गर्न चाहन्छु, यो अवसर हो, प्रमाणित गर्नुहोस्। हरेक आरोपहरू गलत छन्। फेरि दोहोऱ्याएर भन्छु, सिजर्स वाइफ मस्ट बी अबभ अल सस्पिसन। थ्याङ्क यू। मान्य श्री ज्ञानेन्द्र बहादुर कार्की र यसपछि मान्य श्री भरत कुमार शाह। सम्मान्य सभामुख महोदय, आर्थिक वर्ष 2077-78 को लागि 14 अरब 75 खरबको बजेट आएको छ, जसमा 279 अरबको वैदेशिक ऋण, 60 अरबको अनुदानको अपेक्षा गरिएको छ। विगतका 2 वर्षको बजेटलाई हामीले समीक्षा गर्ने हो भनेदेखि 2 वर्षमा 120 अरब वैदेशिक ऋण र 32 अरब अनुदान, वैदेशिक अनुदान आएको छ। र अहिलेको अवस्थामा, जुन अवस्थाबाट अहिले मुलुकको अर्थतन्त्र र विश्वको अर्थतन्त्र गुज्रिरहेको छ, यो अवस्थामा अब अहिले हामीले यो बजेटले अपेक्षा गरे अनुसारको वैदेशिक ऋण र वैदेशिक अनुदान आउने अवस्था छैन। संवैधानिक व्यवस्था अनुसार राष्ट्र ऋण उठाउने कुरा अर्थमन्त्रीजीले ल्याउनु भएको छ। यसमा सैद्धान्तिक असहमति गर्ने कुरा छैन, तर अहिले आन्तरिक ऋण के का लागि उठाउने, यो चाहिँ अहम प्रश्न हाम्रो अगाडि छ। आन्तरिक ऋण हामीले GDP को 5% भन्दा बढी आन्तरिक ऋण हामीले हामीले उठाउनुहुन्न, तर अहिले GDP को 5% भन्दा बढी ऋण उठ्ने, आन्तरिक ऋण उठ्ने चाहिँ अहिले त्यस किसिमको आन्तरिक ऋण उठाउने मनसायका साथ यो विधेयक आएको छ। त्यसैले म अर्थमन्त्रीजीलाई भन्न चाहन्छु, यो आन्तरिक ऋण उठाउने कुरालाई हामी घटाएर लौँ। आन्तरिक ऋण नहुने हो भनेदेखि गत सालको भन्दा हामी आन्तरिक ऋण नउठाउँ। आन्तरिक ऋण उठाएर बजारलाई सङ्कुचन गरेर र राष्ट्रलाई व्यवहार पार्ने र हाम्रो आउने पुस्तालाई व्यवहार पार्ने कुरामा राज्य जानुहुन्न, हामी जानु हुँदैन। हामीले लिबर्टी, इक्वेलिटी र प्रोस्पेरिटीको साथ त्यो स्पिरिटमा देशलाई अगाडि बढाउने हिसाबले हामी सबै मिलेर काम गर्नुपर्ने अहिलेको जटिल अवस्थामा त्यो दायित्व हाम्रो अगाडि छ। यो कुरा पनि राख्न चाहन्छु। यहाँ इन्ट्रिग्रिटीको कुरा आएको छ। इन्ट्रिग्रिटी भन्ने कुरा कसैले सामान्य रूपमा कसैलाई पनि इन्ट्रिग्रिटीको कुरा गर्न पाइन्न र गर्न पनि हुन्न, र काङ्ग्रेस जस्तो जिम्मेवार पार्टीले इन्ट्रिग्रिटीको कुरा गर्दैन पनि। तर म अर्थमन्त्रीजीको ध्यान आकृष्ट गर्न चाहन्छु कि बजेट भाषणभन्दा अगाडि 122वटा विद्युतीय सवारी साधन देशभित्र भित्रिएको छ। यसले करिब मुलुकलाई 55 करोड राजस्वमा घाटा पुगेको छ। यसको जानकारी अर्थमन्त्रीले पनि लिनु जरुरी छ। मान्य श्री भरत कुमार शाह र यसपछि मान्य प्रेम सुवाल। सम्मान्य सभामुख महोदय, अर्थमन्त्रीजीले बजेट भाषणमा आन्तरिक स्रोतबाट 3 खर्ब 25 अर्ब र आन्तरिक स्रोतबाट बेहोर्ने भन्नुभएको थियो। त्यसमध्येमा 2 खर्ब 25 अर्ब त राष्ट्र ऋण उठाउने भन्नुभएको छ। 1 खर्ब केबाट उठाउने हो, 1 खर्ब नोट छाप्ने हो कि के गर्ने हो, त्यसको बारेमा पनि अब जानकारी दिनुहुने नै छ। र अहिलेसम्मको हाम्रो आन्तरिक ऋण हेर्दाखेरि 5 खर्ब 91 अर्ब 52 करोड 4,43,411 रुपियाँ छ आजको दिनमा हाम्रो आन्तरिक ऋण। र आज हामीले 2 खर्ब 25 अर्ब राष्ट्र ऋण उठाउने जुन कुरा गरिरहेका छौँ, त्यो टोटल आज 36 खर्ब हाम्रो टोटल GDPकै कुरा गर्ने हो भने पनि त्यो 5% भन्दा बढी हुन्छ। 1 खर्ब 80 अर्ब भन्दा बढी त्यो जाँदैन।
त्यसकारण हामीले 6-7%मै गएका छौँ यो। त्यसकारण आज हामीले यो यत्रो के अरे राष्ट्र ऋण आन्तरिक ऋण उठाएर र विशेष गरेर यो आन्तरिक ऋण सर्ट टर्म हुन्छ, छोटो अवधिको लागि हुन्छ र यसपटक बढी उठायो भने अर्को सालको बजेटलाई पनि त्यसले असर गर्छ, त्यो त अर्थमन्त्रीजीलाई धेरै नै थाहा छ। त्यसकारण यसमा विशेष गरेर आन्तरिक ऋण चालु पुँजीमै नै खर्च हुने हो, उसमा धेरै खर्च हुँदैन, के अरे पुँजीगत खर्चमा धेरै हुँदैन। त्यसकारण यो कुरालाई पनि ध्यान दिनुहुन मैले अनुरोध गरेँ। र अर्को कुरा, अर्थमन्त्रीजीलाई म धेरै पहिलेदेखि नै छु, म अर्थ मन्त्रालयमा हुँदाखेरि राष्ट्र ब्याङ्कमा हुनुहुन्थ्यो, उहाँसँग म अमेरिका पनि सँगै गएका हौँ। उहाँको इमान्दारितामा, विद्युततामा कुनै हामीलाई शङ्का छैन, तर बजारमा, पत्र पत्रिकामा, सामाजिक सञ्जालमा कुरा उठेपछि कुरा उठाउनुपर्छ र अर्थमन्त्रीजीले यसको जवाब दिनुपर्छ। यसमा आवेशमा आउने अरू गर्ने कुनै कुरा होइन। यो अर्थमन्त्रीजीलाई यत्रो सम्मानित सदनमा अर्थमन्त्रीजीले आफ्नो कुरा राख्न र राष्ट्र यो देशको सम्पूर्ण जनताले देखिरहेका छन् र राख्नले एउटा मौका हो। त्यसकारण यो मौकामा उहाँले एउटा आफ्नो अभिव्यक्ति राख्नु पनि भएको छ, यस्तै राख्दै पनि हुनुपर्छ र यसमा आवेशमा आउने र मलाई यस्तो गरे, यो विपक्षीले यस्तो भन्ने कुरो होइन। हामीहरूले त जनताको कुरा बोल्ने हो र पत्र पत्रिकामा आएको कुरा, सामाजिक सञ्जालमा आएको कुरा, जनबोलीका कुराहरू बोल्ने हो, हाम्रो कर्तव्य नै हो। हामी प्रतिपक्ष हौँ, हामी विरोधी होइनौँ, प्रतिपक्ष हौँ। त्यसकारण यो अर्थमन्त्रीजीले यो कुरा पनि बुझ्नुहुन मैले अनुरोध गरेँ। र अन्तिममा मैले भन्दाखेरि यो टोटल आजको नेपालको हामी धेरै ऋणमा डुबिसकेका छौँ। टोटल जम्मा ऋण 12,95,47,47 करोड 40,35,910 रुपियाँ हाम्रो टोटल आजसम्म देशको सम्पूर्ण ऋण छ र प्रत्येक नेपालीको टाउकोमा 44,000 का दरले पर्छ। त्यसकारण हामी धेरै ऋणमा डुबेका छौँ। यस सम्बन्धमा पनि अब विद्वान अर्थमन्त्रीजीले विचार गर्नुभएको होला। धन्यवाद। जय नेपाल। मान्य श्री प्रेम सुवाल र यसपछि मान्य श्री रामबाबु कुमार यादव। सामान्य सभामुख महोदय, सांसदहरूले संसदमा प्रश्न उठाउनु मन्त्री र सरकारलाई काम गर्न उत्सुकता बढाउने काम हो र सचेत पार्ने पनि काम हो। मन्त्रीहरूले सांसदहरूलाई यस्तो प्रश्न नउठाउनु भए हुन्छ भन्नु उपयुक्त होइन। राजनीति र अर्थव्यवस्था दर्शनबाट निर्देशित हुन्छ। अर्थमन्त्रीजीले कुन दर्शन अन्तर्गतको बजेट ल्याउनु भएको हो नेपाली जनतालाई भन्नु जरुरी छ। सत्ताको नेतृत्व गरेको नेकपाको दर्शन अनुसार यो बजेट आएको हो। सम्पत्तिको सीमाङ्कन र विदेशमा सम्पत्ति राख्न नपाउने प्रावधान बजेटमा ल्याइएको भए बजेट बलियो हुने थियो। बजेटमा कुल 5,24,50 करोड ऋण लिने व्यवस्था गरिएको छ। पञ्चायतले पनि नेपालीलाई ऋण बोकाएको थियो। बहुदल पुनर्स्थापना यता 30 वर्षका सरकारहरूले यस्तै यो नेकपाको सरकारले पनि ऋण बोकाएको, थप ऋण बोकाएको देखियो। ऋण थपेरै चलाउने भए नेकपाको सरकार किन? यो जनताको प्रश्न हो। राष्ट्र ऋण अर्थात् देशभित्र 2,25,000,000 उठाउने लक्ष्य राखिएको छ। नेपालीलाई बन्दुक बोकाउने र अरूसँग भिडाउने एमसीसी खारेज गर्न आवश्यक भए राष्ट्र ऋण अझै थपे पनि हुनेछ। तर नेपाली जनताको विरोध हुँदाहुँदै 5-7 महिना अगाडि अर्थमन्त्रीज्यूले एमसीसी सम्झौता कार्यान्वयन गर्नेमा हस्ताक्षर किन गर्नुभयो? अर्थमन्त्रीज्यू चुनावमा उठ्न नपर्ने भएकोले देशघाती एमसीसी कार्यान्वयनमा सही गर्नुभएको हो कि? यदि यस्तै हो भने अर्थमन्त्रीज्यू जनताको कठघरामा उभिनुपर्ने हुन्छ, भाग्न पाउनुहुन्न। इथियोपिया र नेपालमा सँगै प्रजातन्त्र पुनर्स्थापना भएको हो। इथियोपिया अहिले नेपालभन्दा धेरै अगाडि छ। यहाँका सरकारहरूले 30 वर्ष खोइ काम गरेको? यो पनि जनताको प्रश्न हो। ठुला निजी कम्पनीलाई कर छुट किन? गरिब मजदुर किसानलाई के छुट छ? अनि यो बिजनेस हाउससँग यो सम्बन्धित छैन अर्थ मन्त्रालय भन्ने कसरी पत्याउने? सार्वजनिक शैक्षिक गुठी अन्तर्गतका विद्यालय र महाविद्यालयको सम्पत्ति सरकारको भए पनि आयकर किन लगाइयो, किन खारेज गरिएन? त्यसकारण जनताको प्रश्न हो, यसको जवाफ अर्थमन्त्रीज्यूबाट आउनु आवश्यक छ। धन्यवाद।
मान्य श्री रामबाबु कुमार यादव, यसपछि मान्य श्री पार्वता डिसी चौधरी। सामान्य सभामुख महोदय, यसपालिको बजेट नै ऋण बजेट भन्दा हुन्छ र अर्थमन्त्रीजीसँग बहुमत छ, त्यो पास पनि हुन्छ। अब आधी बजेट त 33% भन्दा बढी ऋणमै छ र सबैभन्दा बढी ऋण यसपालि थपिने अवस्था छ र जनतामा उत्साह एउटा के खोज्या थियो यो बजेटबाट, यसपालिको बजेट तपाईको रोजगार, स्वास्थ्य र कृषिमा निर्भर हुन्छ भनेर जनताले खोज्या थियो र साथीहरूबाट कुरा पनि आइसक्यो, ऋण लिएर घिउ खानुहुन्न र ऋण पनि लिनुपर्छ कुन अवस्थामा, जनतालाई जोगाउनु पर्ने अवस्थामा। ऋणै लिएर उपचारै गर्नु पर्यो भने ऋण लिएर उपचार गरिन्छ, ऋणै लिएर जीव जोगाउनु पर्यो भने ऋण लिन्छ कि ऋण लिएर नयाँ सहर तयार गर्ने, सुरुङ मार्ग तयार गर्ने। महत्त्वपूर्ण विषय यो आइराखेको छ। जनतामाथि अहिलेसम्मको 11 खर्ब अहिलेसम्मको ऋण र फेरि थप अहिलेसम्मको सबैभन्दा बढी ऋण यसपालि हामी बोकाउन गइराखेका छौँ। किन ऋणमा बजेट बनाउनु पर्ने त? के जनतालाई उपचार गर्न ऋणै चाहियो त? जनतालाई खाना दिन ऋणै चाहियो त? एकतर्फ भनिराखेका छौँ विदेशबाट आउनेले आफ्नै खर्चमा आउने, आफ्नै खर्चमा क्वारेन्टाइनमा बस्ने, PCR चेकअप गर्नेसम्म हैसियत छैन, घरमै उपचार गर तिमी, अनि हामी ऋण लिइराखेका छौँ। के जनताले सोध्दैन के ऋण के का लागि त? जब हाम्रो उपचार गर्न सक्दैनौँ, हामीलाई रोजगार दिन सक्दैनौँ, अनि ऋण के का लागि त? जनता सम्पूर्ण ऋणको भार बोक्ने अनि हामी यहाँ आफू खुसी राजी आफ्नो पाएका काम गर्दै जनतालाई ऋण बोकाउँदै जाने। यसको दायित्व जनतामाथि पर्न जान्छ भने त्यसको जिम्मेवारी सरकारले लिने कि नलिने, अनि विकास बजेट कसरी विनियोजन गर्ने, आफ्नो गाउँठाउँ आफ्नो पाएक पर्ने हिसाबले मात्रै विनियोजन गर्ने। अर्थमन्त्रीजीलाई म प्रश्न भन्न चाहन्छु, मलाई विकास चाहिएन, मेरो क्षेत्रको विकास कट्टा गर्नुहोस् तर ऋण बन्द गर्नुहोस्। ऋण लिनुहुन्छ भने समग्र विकास कसरी गर्न सकिन्छ? ऋण तपाईको जनताको गाँसमा खर्च गर्नुहोस्, इलाजमा खर्च गर्नुहोस्, रोजगारीमा खर्च गर्नुहोस्। अवस्था यो छ। ऋण उठाएर घिउ पिएर अनि प्रधानमन्त्रीजीको मातहतका पराले उहाँको सम्बन्धित निकायहरूमा प्राय सबैमा अनुगमन खर्चको नाममा धेरै रकम बढ्न गएको छ। त्यसलाई कटा गरेर ऋण कम गर्न सकिने कि नगर्न सकिने? ठिक छ, उहाँसँग बहुमत छ, उठाउनुहुन्छ, तर यो जनताको प्रश्न छ। मान्य श्री पार्वता डिसी चौधरी र यसपछि मान्य श्री दुर्गा पौडेल। सम्मान्य सभामुखज्यू, मान्य अर्थमन्त्रीज्यूले राष्ट्रिय ऋण उठाउने प्रस्ताव सदनमा प्रस्तुत गर्नुभएको छ। धेरै अर्थमन्त्रीज्यूहरूले यस विषयमा बोलिसक्नु भएको छ। मलाई पनि लाग्छ ऋण उठाएर घिउ खान हुन्न। यो हाम्रा अग्रज पुर्खाहरूले हाम्राले भन्दै आएको कुरा हो। किनभने जब हामी ऋण उठाएर मोजमस्ती गर्छौँ, खर्च गर्छौँ भनेपछि त्यो भार आफैमा आउने हो। अरू त्यसैले पनि GDP को 5% भन्दा बढी ऋण उठाउन पाइन्न भनेर पनि त्यो एउटा सिलिङ त्यही भएर पनि तोकेको छ। त्यसरी अहिलेको अवस्थामा फेरि अब जब मुलुक नै यो लकडाउनमा छ, महामारीमा छ, यस्तो अवस्थामा के को लागि ऋण चाहियो? स्वास्थ्य उपचारको लागि हो भने यो अन्य ठुला ठुला योजनाहरूमा नहालौँ पैसा। अहिले कुनै विकास हुनेवाला छैन, त्यो पैसा त्यही स्वास्थ्यमा खनाउँ र नेपाली नागरिकलाई उपचार गरौँ, निरोगी बनाऊ, विदेशबाट आउने सबैलाई उपचार गरौँ भन्न चाहन्छु। र हाम्रो विद्वान अर्थमन्त्रीज्यूले यो मुलुकको अर्थमन्त्री हुनुहुन्छ र यो राष्ट्रको अर्थतन्त्र हुँबाट वितरण हुन्छ र आज उहाँमाथि हामीले प्रश्न गर्दा यस्तो प्रश्न गर्दा मान्यज्यूलाई पनि त्यो प्रश्न जान्छ भन्नु कतिको सान्दर्भिक छ। हामीले प्रश्न नगर्दै उहाँले कसरी सच्चिने?
हामीले प्रश्न गर्न पाउने कि नपाउने? म मात्र होइन, सामान्य सबै नागरिकप्रति छ मिडिया। जसले गलत गर्छ, सही पनि हुनसक्छ, मिडियामा आएका सबै कुरा सही र गलत हुन् भन्न मिल्दैन। तर केही कुरा अवश्य पनि एउटा वहदामा बसेको, पदमा बसेको मान्छे प्रति कुराहरू आउँछन्, उहाँहरूले त्यही सहज किसिमले ल्याइदिनु हुनेछ र लिँदा राम्रो होला पनि भन्न चाहन्छु। यो 225 अर्ब आन्तरिक ऋण उठाउने भनिएको छ। अहिले सारा व्यवसायहरू, यो ब्याङ्कहरू सबै ध्वस्त भइरहेका छन्। यस्तो ध्वस्त भएको अवस्थामा कहाँबाट ऋण उठाउने? यो ऋण उठाएर कति भार पार्ने? त्यसकारण यतातिर नजाउँ भन्न चाहन्छु। र सबै कुराहरू एउटा हामीले यो मुलुकलाई उँभो लगाउनु छ भनेपछि यो जनतालाई ऋण बोकाउने होइन। आन्तरिक अहिलेको अवस्थामा, यो अवस्थामा नउठाउँ। म त भन्छु ठुल्ठुला योजनाहरू जति पनि छन् त्यो गर्नै हुन्न। यो लकडाउनले हामीलाई गर्नै दिनेवाला छैन। त्यो बजेट फ्रिज भएर जान्छ। त्यस्ता बजेटहरूलाई बरु हामीले हाल्दैनौँ न, यो स्वास्थ्यको लागि हालौँ, कृषिमा हालौँ, यो बेरोजगारीहरूलाई रोजगारको लागि हालौँ। त्यतातिर राख्यौँ भनेपछि हामीले हाम्रा समस्याहरू समाधान गर्न सक्छौँ। त्यतातिर मन्त्रीज्यूको ध्यान जाओस् भन्न चाहन्छु। हस् त, धन्यवाद। जय नेपाल। मान्य श्री दुर्गा पौडेल। सम्मान्य सभामुख महोदय, राष्ट्रिय ऋण उठाउने विधेयकमा मेरो विचार राख्न चाहन्छु। यसमा खास गरिकन सरकारको जुन बजेट छ अहिलेको 14 खरब 74 अरब 64 करोडको, यसमा चालु खर्चतर्फ नै विशेष गरिकन 9 खर्ब 48 अर्ब 94 करोड छ। यसले के देखाउँछ भनेदेखि एकातिर विकासको ऋणलाई हेर्दाखेरि, तलपट्टि हेर्दाखेरि त्यो आन्तरिक ऋण र वैदेशिक ऋणबाट करिब 5 खर्ब 25 अर्ब 50 करोड विकासको लागि देखिन्छ। यसमा कर्मचारी खर्च चलाउने, चालु खर्च नै चलाउनको निम्ति पनि सरकारसँग आफूसँग बजेट भएको देखिन्न। यसलाई हेर्दाखेरि सरकारले उठाउने बजेटलाई हेर्दाखेरि सरकारसँग आफ्नो बजेट 8 खर्ब 27 अर्बको छ र यसबाट स्पष्ट के भइसक्यो भने कर्मचारी खर्च चलाउनको निम्ति पनि चालु खर्चलाई पुरा गर्न पनि सरकारसँग छैन। र अहिले कोभिड-19ले जुन आर्थिक सङ्कट, गम्भीर सङ्कट पैदा गरेको छ, यसलाई हेर्दाखेरि अब यो आन्तरिक ऋणको भरमा विकास खर्चलाई चलाउने भने त्यो विकास हुने अवस्था देखिँदैन। र फेरि यो आन्तरिक ऋणलाई पुरा गर्नको निम्ति पहिलो त वैदेशिक ऋणभन्दा पनि आन्तरिक हामीले ऋणहरू कसरी जुटाउने, आन्तरिक ऋणलाई कसरी कम गर्ने भन्नेतिर सोच्न पनि जरुरी देखिन्छ। त्यसलाई हेर्दाखेरि कताबाट बढी जुटाउन सकिन्थ्यो भनेर अहिलेको अवस्थामा सरकारले विशेष ध्यान दिन पर्ने मैले के देख्छु भने यो विकास कोष, संसद विकास कोष जुन स्थानीय विकास पूर्वाधार विकास कोष भनेर राखिएको छ, यसलाई पूर्ण रूपले कटौती गरेर यतापट्टि ल्याउने हो भनेदेखि यसले ठुलो पैमानामा यो ऋणभार, जनतामाथि पर्ने ऋणभारलाई कटौती गर्न सक्छ। अर्को प्रशासनिक खर्चै नै भनेर यो प्रादेशिक संरचनामा हुने खर्च, त्यसलाई नै खारेज गरेर यतापट्टि ल्याएर राख्ने हो भनेदेखि यो ऋणभार कम हुँदै जान्छ र यसलाई धेरै ठुलो हदसम्म कम गरेर लान सकिने अवस्था त्यता देखिन्छ। त्योतिर कदम नचाल्दै गर्दाखेरि अहिलेको अवस्थाको मूल ऋणमाथि ऋण, विकास पनि ऋण र अहिले जसरी खर्च गर्नुपर्ने हो के अरे स्वास्थ्य क्षेत्रमा, त्यसरी त्यतापट्टि गम्भीर ध्यान गएको पनि अवस्था देख्दिनँ। र यसरी हेर्दाखेरि मान्य मन्त्रीजीले जुन प्रश्न गर्नुभएको थियो आफैले पनि दिनुभएको थियो एकचोटि जवाब। यस प्रकारको प्रश्न उठ्छन् भनेदेखि खरो रूपले आफूमा कमजोरी छैन भने त्यो आफैले त्यो स्पष्ट गराउन सकिन्छ, त्यो ठुलो कुरा होइन भनेर भन्नुभएको थियो। त्यो कुरा उहाँमा पनि लागु हुन्छ। त्यसैले उहाँमाथि जुन विषयहरू आए सञ्जालमा, मिडियामा, त्यसको आधारमा उठाइएको प्रश्न हो, त्यसलाई उहाँले पनि त्यही सहजतापूर्वक लिएर जवाब, त्यसै सहजतापूर्वक यो आफूमा त्यो दोषी हुनुहुन्न भनेदेखि स्पष्टसँग खरो रूपले त्यो जवाब स्पष्ट पार्नुभयो भने त्यो नै सहज हुन्छ र त्यसरी नै जानुपर्छ। हरेक अब माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, राष्ट्रिय ऋण उठाउने विधेयकमाथि मान्य सदस्यज्यूहरूले आफ्नो धारणा राख्नुभएको छ। म धन्यवाद दिन चाहन्छु। खास गरी अहिले ऋण लिने उपयुक्त बेला होइन यो। ऋण लिएर घिउ पिउनु हुँदैन भन्ने कुरा पनि मान्य सदस्यहरूले राख्नुभएको छ। अलिकति अहिलेको स्थिति हामी सबैले बुझेकै कुरो हो। कोरोनाको कारणले आन्तरिक स्रोतमा केही सीमाहरू हुन्छन् हाम्रा। आर्थिक वृद्धि कम हुँदै जाँदा राजस्वका स्रोत पनि अलिक खुम्चने स्थिति त रहन्छ नि। त्यसो हुनाले के आधारभूत कुराहरू नगरी नहुने कुराहरूमा फेरि राज्य लाग्नै पर्ने हुन्छ। स्वास्थ्यमा, राहत र पुनरुत्थानमा, त्यसपछि रोजगारी सिर्जना गर्ने कुरामा, कृषिमा, महिला बालबालिका र ज्येष्ठ नागरिकको क्षेत्रमा र खानेपानीको क्षेत्रमा। त्यही क्षेत्रमा अलिकति बजेट हामीले नघटाउँ भन्दाखेरि आन्तरिक ऋण उठाउनु परेको स्थिति हो। र ती क्षेत्रहरूमा लगानी, त्यो क्षेत्रहरूको विनियोजन ठिक थियो भनिरहँदाखेरि एउटा प्रश्न यहाँ उठ्छ कि आन्तरिक ऋण चाहिँ हामी कहाँ खर्च गर्दैछौँ भन्दा मूलतः नेपाल सरकारको दायित्व भएका यी खर्चहरू, चाहे त्यो शिक्षा होस्, चाहे स्वास्थ्य होस्, चाहे त्यो खानेपानी होस्, चाहे त्यो अरू क्षेत्रहरू होस्, चाहे त्यो सामाजिक सुरक्षा होस्, ती क्षेत्रहरूमा हामीले आन्तरिक ऋणलाई व्यवस्थापन गर्नुपर्छ। र यसचोटि पहिलोचोटि नेपालको बजेटको इतिहासमै पहिलोचोटि मान्य सदस्यज्यूहरू, सामान्य सभामुखज्यू मार्फत के अनुरोध गर्न चाहन्छु भने पहिलोचोटि पारदर्शी ढङ्गले आन्तरिक ऋणलाई प्रत्येक बजेट खर्च शीर्षकमा राखिएको छ र कहाँ खर्च हुँदैछ भन्ने स्पष्ट भएको छ। त्यसैको आधारबाट मान्य सदस्यज्यूहरूले केही हेरेर पनि सुझाव पनि दिनुभएको छ। परामर्श, तालिम, गोष्ठीमा पनि केही पर्यो भनेर। आयोजना कार्यान्वयनसँग सम्बन्धित यस्ता केही कामहरूको लागि केही न्यूनतम रकम राखिएको हुनसक्छ। आगामी दिनहरूमा अझ हामीले अझ उत्पादक क्षेत्रमा जानुपर्छ। यो पहिलो प्रयास हो कि हामीले आन्तरिक ऋणलाई विभिन्न बजेट शीर्षकमा राख्यौँ र त्यो ऋण कहाँ कहाँ खर्च हुँदैछ भनेर संसदलाई जानकारी दिएर खर्च गर्ने विधि सुरु भएको छ। यसलाई हामीले सम्मान गरौँ, यसलाई अघि बढाउँ र आगामी वर्षमा अझ आन्तरिक ऋण कहाँ कहाँ खर्च गर्ने भन्ने विषयमा अझ बढी परिष्कृत ढङ्गले हामी अघि बढौँ, त्यो मैले अगाडि राख्न चाहेँ। त्यसपछि अब ऋणको आकारको विषयमा पनि प्रश्न उठेको छ। सामान्यतया आन्तरिक ऋण हाम्रो कुल गाँस्ता उत्पादनको 5% बढी नउठाउने भन्ने हो। आगामी वर्ष अनुमान गरेको कुल गाँस्ता उत्पादन जो अघिल्ला 3 वर्षको औसत बराबरै जस्तो छ। यदि त्यो आर्थिक वृद्धि हुने हो र 7% मूल्य वृद्धि हुने हो भने त्यो जुन त्यो प्रचलित मूल्यको जिडिपी हुन्छ त्यसको 5.2% जति लगभग आगामी वर्षको बजेट घाटा हुन्छ। यो आन्तरिक ऋण उठाउनु पर्ने रकम हुनसक्छ। त्यो भइरहँदाखेरि हाम्रो अनुमान पनि के हो भने आन्तरिक रूपमा जति ऋण उठाउँछ सरकारले त्यसले निजी क्षेत्रमा प्रवाह हुने कर्जाको अवसरलाई गुमाउन दिनु हुँदैन। सरकारले धेरै पैसा लिएर निजी क्षेत्रलाई व्यवसाय गर्ने वातावरण बिगार्नु हुँदैन। सरकारले धेरै पैसा लिदियो भने ब्याज दर बढ्ने हुन्छ र जसले गर्दा व्यावसायिक लागत बढेर व्यवसायहरूलाई पनि अप्ठ्यारो पर्छ भन्ने कुरा पनि सरकारले बुझेको छ र त्यसकै आधारबाट आन्तरिक ऋण उठाउने गरी त्यो कुल गाँस्ता उत्पादनको 5%मा जाने भन्ने गरिएको छ। अब एउटा भविष्यको बारेमा एउटा आकलनको कुरा मान्य सदस्यज्यूहरूले उठाउनु भएको छ। कोरोनाको सङ्क्रमण जोखिम कति समयसम्म रहिरहन्छ, अर्थतन्त्रलाई पुनः सामान्य अवस्थामा फर्काउनलाई कति समय लाग्न सक्छ, सरकारले इमर्जेन्सी रूपमा पनि कति के खर्च गर्नुपर्ने हुनसक्छ, यस्ता धेरै विषयहरू अनुत्तरित छन्। यो म स्वीकार्छु। तर पनि के हो भने हामीले अहिलेका खास गरी विश्व स्वास्थ्य सङ्गठनका केही मापदण्डहरू, त्यसको आधारबाट गरिएका प्रक्षेपणहरू अथवा यस्तै विशेषज्ञता प्राप्त संस्थाहरूबाट गरिएका प्रक्षेपणहरू र आर्थिक क्षेत्रको सन्दर्भमा अन्तर्राष्ट्रिय संस्थाहरूबाट भएका प्रशिक्षणहरू र आन्तरिक रूपमा मुलुकभित्रै भएका अध्ययनहरूको समेतको आधारबाट हामीले अहिले जुन मैले यो आगामी आर्थिक वर्षको विनियोजन विधेयकमा राखेका कुराहरू छन् त्यसैले अलिकति लामो समयसम्म हामीलाई समस्या पर्न सक्छ भन्ने दृष्टिकोणले नै राहत पुनरुत्थानका कामहरू अघि बढाएको होइन भने त यो आर्थिक वर्षमा सबै कुरा सिद्धिन्छ, अर्को वर्ष त जानु पर्दैन भन्ने स्थिति हुन्थ्यो। त्यो स्थितिको आकलन अहिले गर्न सक्ने त्यो स्थिति अहिले छैन। त्यही भएर हामीले काहीँ न काहीँ खर्चमा मितव्ययताका कुराहरूमा हामी सहमत हुनैपर्छ, त्यहाँ जानैपर्छ। धेरै विषयमा
यहाँ मान्य सदस्यज्यूहरूले खर्च कटौती गर्नुपर्छ, यहाँ चाहिँ सामान्य खर्चहरू मसलन्द खर्चहरू घटाउनुपर्छ भन्नुभएको छ। त्यसलाई मैले स्वीकारेको छु र आगामी दिनमा संसदमा प्राप्त भएका सुझावहरूलाई नै सरकारले मितव्ययी ढङ्गले खर्च गर्ने र अघि बढ्ने बाटो लिनेछ भन्ने चाहिँ म सामान्य सभामुखज्यू मार्फत जानकारी गराउन चाहन्छु। अब यो आन्तरिक ऋणको पैसा उत्पादन हुने, रोजगारी सिर्जना हुने काममा लगाउँ भन्नुभएको छ। त्यो राम्रो सुझाव हो, त्यसलाई हामीले त्यसरी नै लैजाने हो र आन्तरिक ऋणको जुन विनियोजन गरिएको छ त्यसबाट पनि हेर्दाखेरि मोटामोटी अघि मैले भनेका क्षेत्रहरूमै त्यसको विनियोजन भएको छ र त्यसै गरी नै अघि बढौँ। अब बाँकी यो बाह्य सहायता नलिउँ, खर्च कटौती भएन, अनि त्यसपछि विभिन्न किसिमका अरू पनि प्रसङ्गका कुराहरू मान्य सदस्यज्यूहरूले उठाउनु भएको छ र सरकारले गरेका निर्णयहरूको सरकार जिम्मेवार हुन्छ, जिम्मेवारी लिन्छ। त्यो जिम्मेवारी लिइरहँदाखेरि जिम्मेवारीमा बस्ने मान्छेहरू भाग्न पाउँदैन, तर राष्ट्रहितमा त्यो काम गर्नुपर्छ। राष्ट्रहितमा गरिएको कामको जिम्मेवारी लिनको लागि हामी सबै तयार हुनुपर्छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। र यो आन्तरिक ऋण उठाउने सन्दर्भमा अन्तिम कुरा सामान्य सभामुख महोदय, हामीले 2 वर्ष अगाडि मैले पेश गरेको बजेटमा 172 अर्ब आन्तरिक ऋण उठाउने भनेको थिएँ। राजस्वको असुली अलि राम्रो थियो र कतिपय क्षेत्रमा खर्च पनि अलिकति कम भयो, जसले गर्दाखेरि त्यति पैसा उठाउनु परेन, त्यसको आधा नै मात्रै उठाए पनि पुग्यो। चालु वर्षमा राजस्वको सङ्कलन अलि त्यति उत्साहप्रद रहेको छैन, त्यसले गर्दाखेरि हामीले आन्तरिक ऋण बजेटमा उल्लेख भए अनुसारै उठाउनु परेको छ। आगामी वर्ष पनि हामीलाई केही महिना अर्थतन्त्र पुरानै सामान्य अवस्थामा फर्कन समय लाग्ने हुनाले आन्तरिक ऋण उठाउनु पर्ने स्थिति छ। यसलाई अहिलेको परिस्थितिको चाहिँ उपज हो भनेर हामीले बुझ्दा पनि हुन्छ र तर यो आन्तरिक ऋण उठाएर सिर्जना गरिएका आर्थिक क्रियाकलापहरूबाट राजस्व उठाउने, ऋण तिर्ने र ऋण लिनु नपर्ने स्थितिमा पुग्ने गरी हामी अघि बढ्न सक्नुपर्छ। सरकारलाई यहाँहरूबाट प्राप्त सुझाव त्यहीतर्फ नै लैजानको लागि प्रेरित हुनेछन् भन्ने मलाई लाग्छ। धन्यवाद। अब यो छलफल यहीँ समाप्त हुन्छ। अब म राष्ट्र ऋण उठाउने विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले राष्ट्र ऋण उठाउने विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई ऋण तथा जमानत 24औं संशोधन विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले ऋण तथा जमानत 24औं संशोधन